सबैलाई जय मसी। मेरो नाम नन्दकुमारी घलान। मेरो पहिला अब प्रवेशले पाउने भन्दा अगाडि त बिमारी अवस्था थियो। अनि भर्खर म बिहे गर्ने बेलामा बिहे गरेर ल्याएको दिनदेखि नै मैले यो घरमा बिहे गरेर ल्याए अर्को घर थियो। त्यो दिनदेखि नै मलाई चाहिँ बिमारी भयो कि राति अब सुन्ने बेलामा के अरे त्यो भूतात्माले सदायो कि सपनामा सदायो। त्यहाँदेखि त अनि दिनकै त्यसरी भुल्नु थिच्ने अनि झस्किने चिच्याउने कराउने त्यस्तो हुने अनि बिस्तारै बिस्तारै अनि ज्यानमा के अरे त्यो सोला हान्ने पोल्ने त्यस्तोहरू हुने कमजोर हुँदै बिस्तारै बिस्तारै के त्यसो हुँदै जाने अनि त्यसो गर्दा गर्दै अब त्यसै धामी झाँक्री लाउने अनि गऱ्यो। त्यसो गर्दा गर्दै अनि निको हुनु चाहिँ गाह्रो भयो। अब यताउति सबै थोक गऱ्यो धेरै वर्षसम्म ऊ भयो। अब नानीहरू जन्मे त्यो बिमारी अवस्थामा पनि ज्यान पोल्ने अनि तर्सिने कि राति अनि डराउने त्यस्तो भएर अनि बेला बेलामा अनि कमजोर हुँदै जाने रिङ्गर लाग्ने त्यस्तो हुँदै जाने अनि त्यसो हुँदा हुँदै अब धामी झाँक्री लगाउने यताउता गर्दा गर्दै भएन। नभएपछि अब यतातिर सबै धामी झाँक्री धेरै लगायो। अब ज्योतिषहरू डक्टरहरू सबै देखायो होइन अनि भएन। एउटा अब ग्यास्ट्रिक मात्रै देखाउने कमजोर रगतको कमी छ भने अनि जति उ गरे पनि नहुने कि बिमारी। अब त्यस्तै कति दुई तिन वर्षसम्म त थालामै बस्यो उठ्नै नसक्नेसम्म त्यस्तो भएको। त्यहाँदेखि त यताउति गर्दा गर्दै अलि उठेर सक्ने भएपछि अनि अलिअलि गर्दै धामी झाँक्री लगायो अलि बिसेक भएको जस्तो हुने अनि फेरि त्यत्तिकै हुने। फेरि त्यसो गर्दा गर्दै भएन अनि अब धेरै कति पाँच छ वर्षपछि होला फेरि त्यसो हुँदा हुँदै बिमारी हुँदा हुँदै अब इन्डिया गएँ कि यता भएन भनेर उता भएन बुढो त्यहीँ बस्नुहुन्थ्यो। त्यहाँबाट त्यहाँ अब धामी झाँक्री हुन्छ डक्टर लगाएपछि निको हुन्छ भनेर त्यतै लानुभएको। त्यहाँ लानुभएपछि अनि मलाई अब सुरुमा त डक्टर भएको ठाउँमा लानुभयो अनि डक्टर भएको ठाउँमा रोग अब केही पनि पत्ता लाने एउटा ग्यास्ट्रिक अनि अब कमजोर छ भनेर रगतको कमी छ भन्ने त्यस्तोहरू सलाइन पानीहरू लगाइरहनु पर्ने बेला बेलामा। अनि त्यहाँ पनि अब त्यसो डक्टर गर्दा पनि भएन फेरि अनि ठुल्ठुलो के अरे धामी झाँक्रे पनि त्यहाँ नै हुँदो रहेछ ठाकुर भन्दो रहेछ। त्यहाँ त मलाई त के थाहा अब अनि त्यो लिएर त्यहाँ हेराएको हेराएपछि अब शरीरमा के अरे जिङ छ भन्छ कि तिनीहरूले के हो जिङ भनेको मलाई केही पनि थाहा छैन। अनि फुकफक गऱ्यो अलि दुई तिन दिन भएको जस्तो हो नि त्यस्तै छोप्ने कि बेसमरी छोप्ने तर्सिने छोप्दाखेरि सपना नराम्रो देख्थ्यो अनि दिउँसो पनि एकछिन अब कस्तो झुलाएको जस्तो हुने कि झुलाएको जस्तो हुने लट्ठ भएको जस्तो हुने अनि कस्तो काम गरेको ठाउँमा नि कस्तो निन्द्र झप्प आएको जस्तो हुने त्यहीँ छोप्ने कि लड्ने त्यहीँ छोप्ने त्यस्तो हुने अनि दिउँसो अब लट्ठ हुन्छ बेला बेलामा अनि ओछ्यानमै सुत्नुपर्ने हुने सुतेपछि अनि त्यस्तै तर्सिने कि तर्सिने चिच्याउने कराउने गर्नुपर्ने अनि त्यसो गरेर त्यहाँ पनि कतिवटा लगायो त्यहाँ इन्डियामा पनि त्यस्तै दस पन्ध्र ठाउँतिर कता कता ठुल्ठुलो मन्दिरतिर अब त्यो धामी झाँक्रीहरू हुन्छ भनेर लग्यो धायो अनेक गर्यो अनि त्योबाट पनि केही पनि सिप लागेन। लास्टमा अब त्यसो गर्दा गर्दै चार वर्ष बिति बित्यो त्यहीँ त्यहीँ चार वर्ष त्यहाँ बितेपछि फेरि अनि अब केही गरेर सिप लागेन भनेर अब त्यहाँ पनि अब पाठार हो अरे त्यहीँको अब कस्तो खाले पाठार हो त्यहीँ लिएर आउनु भएको थियो कि बुढाले भनेछ त्यहाँकोले यसरी यसरी तर्सिन्छ यसरी तर्सेको अब राति पनि उनीहरूले साहुहरूले थाहा पाउँथ्यो कि चिच्याउने के भयो भनेर उनीहरू पनि कराउँथ्यो अनि भएपछि उनीहरूले लिएर आयो कि लिएर आयो अनि बुढाहरू त्यो गरेर अनि ल्याएपछि त अनि प्रार्थना गर्ने भनेको मैले त प्रार्थनै गर्नु दिएन कि त्यहाँकोले। तपाईँको शरीरमा पनि कुनै प्रकारको समस्याहरू थियो त रोगहरू शारीरिक समस्याहरू अथवा त्यो सैतानको कारणले गर्दाखेरि तपाईँको शरीर के हुँदै गइरहेको थियो? ब्लडहरू जाने अनि एकदम कमजोर हुँदै जाने कि ब्लड जाने खोइ ब्लडले पनि त्यो औषधीहरू खाँदा पनि सम्झना हुने कि त्यस्तो बेला बेलामा त्यो ब्लड गइरहने ब्लिडिङ हुन्थ्यो त अनि फेरि कमजोर हुने सलिन पानी दिनुपर्ने मेरो चाहिँ अब त्यो दुष्टले बाधा ल्याएपछि अनि ब्लडहरू जाने अनि त्यो रिङ्गटा लाग्ने कमजोर हुँदै जाने चक्कर लाग्ने अनि त्यस्तो भइरहन्थ्यो। अनि यस्तो यो ब्लडहरू जाने यस्तो समस्याहरू चाहिँ अथवा सैतानको बन्धनमा चाहिँ कति वर्षसम्म यहाँले दुःख भोग्नुभयो? कति वर्ष अब थुप्रै भयो कति वर्ष भने त्यस्तै बिस पच्चिस वर्षसम्म भयो।
बीस पच्चीस वर्षसम रोग भनौ न शैतान को बंधन में तैयार बीस पच्चीस वर्षसम मैं शैतान को बंधनमें बीमारी होने छोप्ने रिंगटा लगने शरीर में सोला हाँ तस्त भैर अभी तब बीस पच्चीस वर्षसम तब यह रोगसंग संघर्ष कर शैतानिक बंधन में तैंथ्यो अो बेला में तैयले कुने तस्तो औषधि उपचार कर औषधि गरेको नभएको धामी झाँक्री सब लायो भएन थुप्रै यदाउदै सब सब सकेको नगाह्रो भयो कहाँ कहाँ जाने को जाने जति थाहा भएको ठाउँ जति सब ठाउँमा गएको अनि परिवारले त्यो अवस्थामा चाहिँ के भन्नुहुन्थ्यो तपाईलाई साथ दिइरहनु भएको थियो कि लगिरहनु भएको थियो यदाउदी अब सासूहरूले ससुराले पनि धामी झाँक्री खोज्नु हुने ल्याउनु हुने अनि आमा बुवा नि नजिकै हुनुहुन्थ्यो आमा बुवाले पनि अनि हस्पिटलतिर नि लाने त्यस्तो गरिरहनु भएको थियो अनि लास्टमा अब हुँदै नभएपछि अनि पछि चाहिँ अब अनि यहीँको शर्मिला भन्ने चर्च जानुभएको रहेछ शर्मिला भन्ने अब सासु सासु आमा भर्खर भर्खर जानुभएको रहेछ प्रार्थना चाहिँ गरेन लिएर आउनु भएको थियो अनि लिएर आउँदाखेरि म चाहिँ डराएँ कि यता अब पहिला यस्तो थिएँ नि त यहाँ एकजना बडु भन्ने थियो त्यो बडु भन्ने थियो उसले अब एकदमै त्यहाँ छुवाछुत गर्ने कि त्यो पानीहरू थप्न नदिने पहिला विश्वास एक्लै त्यहाँ हामीले थाहा भएको चाहिँ त्यो एउटा बडु भन्ने थियो अनि त्यहाँ चाहिँ एकदमै गाह्रो कि अनि पानीहरू थप्न नदिने छिची दुदुर गर्ने अनि त्यो मान्छेले एकदमै त्यो पानीको धाराको नजिकै जानु त्यस्तो थियो अनि त्यो डरले गरेर म चाहिँ अब उहाँकै त्यो बडु भन्ने यहाँ नै आउनुभएको थियो हाम्रो ससुराले ल्याउनु भएको प्रार्थना गर्ने मलाई कतिचोटि भने त्यस्तै छ सातचोटि जति चाहिँ ससुराले बोलाएर ल्याउनु भयो यहीँ आउनुहुन्थ्यो अर्को घर थियो हाम्रो पुरानो घर अनि त्यही मानेन प्रार्थना गर्नुभयो त्यतिकै जानुभयो प्रार्थना गर्नुभयो अनि त्यतिकै छ सातचोटि प्रार्थना गरेर जानुभयो अनि त्यसरी प्रार्थना गर्नु जानुभयो उहाँ पनि फेरि उतै जानुभयो त्यतिखेर त इन्डिया नजाँदै हो अनि म फर्केर आउँदा फेरि थिएन कता जानुभयो थाहा छैन घरबाटै अब त्यो बस्नु नदिएपछि कता पो जानुभयो हामीले थाहा पाएन अहिलेसम्म थाहा छैन मलाई अनि त्यहाँबाट फर्केर इन्डिया त्यो इन्डिया जानेभन्दा पहिला हो त्यो प्रार्थना गरेको चाहिँ उता फेरि उतै गएपछि फेरि चार वर्ष त्यतै भयो सबै धामी झाँक्रे सबै गऱ्यो उता नि डक्टर पनि लाग्यो ग्यास्ट्रिक एउटा ग्यास्ट्रिक र अनि एउटा त्यो कमजोर देखाउने कि ब्लड छैन शरीर भने त्यति हो अब त्यो अब दुष्टले त्यो रगतहरू चुसेको के होला नि त्यही भएर नै जति ऊ गरे पनि नहुने कि सलिन बानहरू दिइरहनु पर्ने भिटामिन औषधीहरू खाइरहनु पर्ने अनि त्यस्तो भएको त्यहाँ त्यति यताउति गर्दा गर्दै चार वर्ष त्यतै बितेँ कि डक्टर धामी झारी गर्दा गर्दै अब भएन भनेर यतै फर्केर आउँदाखेरि बल्ल अनि ऊ त सासु कि त शर्मिला ऊ त जानुभएको रहेछ लु बुहारी निको हुन्छ जानुपर्छ जीवनलाई पनि लाने तपाईँ जाने भनेर भन्नुभयो अनि त्यसरी भन्नुभएपछि अनि म चाहिँ अनि अब सासूसहरूले सोध्नु पऱ्यो बुढालाई सोध्नु पऱ्यो बुढा इन्डियातिरै थियो अनि पहिले सासूसहरूले सोधेर उहाँले सोध्नुभयो शर्मिलाले सासूआमालाई ससुरबुवालाई सोध्नुभयो अनि फेरि हुन्छ जानु त भनेर भन्नुभयो अनि जानु भन्नुभयो अनि फेरि बुढा त विदेश इन्डियामा छ फेरि बुढालाई सल्लाह नगरेर त हुन्न भनेर फेरि बुढा आउनुभयो उहाँले फेरि सल्लाह गरेर अनि जानु भनेर भन्यो अनि सासू ससुर बुढा सबैको परिवारको सल्लाहले गएको अन्त त्यहाँ गयो प्रार्थना गर्नुभयो कति प्रार्थना गर्नुभयो गर्नुभयो त अनि एकदमै बिस्तारै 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 एकैचोटि भएन मलाई धेरै वर्ष समय लाग्यो मलाई बिस्तारै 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 प्रार्थना गर्दा यहीँ आउनुहुन्थ्यो म नि उहीँ जान्थ्यो अनि प्रार्थना गर्दा गर्दै गर्दै एकदमै बिस्तारै बिस्तारै कि मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ काम गर्दै बिस्तारै बिस्तारै काम गर्दै जानुभयो अनि बिस्तारै बिस्तारै एकदमै ढिलो छुटकारा भयो क्या मलाई अनि त्यो छुटकारा पाउँदाखेरि चाहिँ कसरी तपाईँले छुटकारा पाउनुभयो बिस्तारै भनेर भन्नुभयो होइन तपाईँमा एक प्रकारले शारीरिक बन्धनहरू धेरै थियो लगायतदेखि लिएर सबै कुरा यो सबै कुराबाट तपाईँले छुटकारा पाउनुभयो एकदमै ढिलै बिस्तारै बिस्तारै भयो परमेश्वर अब प्रार्थना पनि ऊ त सबैले प्रार्थना गरिरहनु भने म पनि परमेश्वरमा बिस्तारै बिस्तारै बढ्दै बढ्दै कदम चाल्दा चाल्दै गर्दा गर्दा अनि अब सबैको प्रार्थनाको कारणले गर्दा मलाई एकदमै बिस्तारै बिस्तारै छुटकारा हुँदै गयो अनि त्यो छुटकारा
छुटकारा भइसकेपछि पछि गएर तपाईले प्रभु येशूलाई पनि विश्वास गर्नुभयो हैन अनि परिवारबाट कुनै त्यस्तो प्रकारको समस्या बाधाहरु तपाईले झेल्नु पर्यो कि परेन समस्या अलिअलि आथ्यो अलिअलि समस्या अलिअलि आउँथ्यो त्यति धेरै नै त हैन अब घरबाट एकदम आउनु त आयो नि समस्या चाहिँ आयो त्यति धेरै नै हुने भएन अलिअलि त्यत्रो 20-25 वर्षसम्म तपाईँ त्यो रोगमा हुनुहुन्थ्यो होइन अनि त्यसरी प्रभुमा गइसकेपछि छुटकारा पाउँदाखेरि चाहिँ गाउँ समाज परिवार तपाईँको आफन्तजन अनि सासु ससुरादेखि श्रीमानले चाहिँ के भन्नुहुन्छ के भन्नुहुन्थ्यो अब श्रीमानले चाहिँ अब निको भयो राम्रै राम्रै लाग्यो भन्नुभएको थियो अनि सासु ससुरले अब त्यही त हो नि अब अलिअलि बाधा अलिअलि ठिकै त्यस्तै हो भनेपछि अहिले श्रीमान पनि प्रब्लममा हुनुहुन्छ छैन पहिला पहिला आउनुभएको थियो अनि पछि चाहिँ फेरि जानु भएन हाम्रो अब धेरै छ नि त यो घलान्टोल खालाकहरू धेरै छ अब एउटा दुइटाको आमाहरू छन् अब यताउति गर्दा गर्दै त्यही त हो नि समाजको अब नियम नीतिहरू पालन गर्नु पनि त्यही कारणले गर्दै अलिक गाह्रो भयो जानुलाई अनि जानु भएन मैले कर पनि लागेन पहिले ग्रहण पनि गरिसक्नु भएको ग्रहण पनि गरिसक्नु भएको थियो विश्वास थियो अब निको भयो भनेर जानुभएको थियो अब बाधा आएपछि अनि छोडिदिनु भयो अहिले जानुहुन्न अहिले तपाईँ चाहिँ निरन्तर सङ्गतिमा गइरहनु भएको छ होइन अनि पहिलाको जीवन जुन दुःखमा तपाईँले बिताउनु भयो त्यत्रो वर्षसम्म सैद्धान्तिक बन्धन हरेक समय त्यसरी ब्लड जाने होइन त्यो परिस्थितिबाट अहिलेको यो निको हुँदाको परिस्थितिसम्म आइपुग्दाखेरि कस्तो महसुस गर्नुहुन्छ तपाईँ पहिला भन् त अहिले कस्तो लाग्छ अहिले त अहिलेको जीवन हेर्दा कस्तो धेरै राम्रो नै त्यतिखेर अब कति दुःख पीडा थियो खप्नु नसक्ने कम त गाह्रो थियो खपिसक्ने थिएन लडीबुडी गर्नुपर्ने अनि गर्नुपर्ने चोटा थियो माथि यता उता पल्टिने यति गाह्रो पीडा के त्यो आगोको उसमा रापमा त्यति ऊ पीडा हुँदैन होला त्यस्तो धेरै पीडा थियो अब त्यस्तो निको भयो अब त्यसरी निको हुँदै आएपछि खुसी भाने अहिले धेरै पहिलाको अब पहिला त नरकमा डुबिरहेको जस्तै लाग्थ्यो अहिले त स्वर्गलोकमा पुगेको जस्तै भयो जिउँदै स्वर्गमा पुगे जस्तो भयो भनेपछि पहिला त्यो अवस्थामा हुँदाखेरि तपाईँले अब आफ्नो त्यो छोप्ने व्यथा त्यो सबै लागिसकेपछि चाहिँ तपाईँ आफ्नो होसमा चाहिँ हुनुहुन्थेन होइन त्यस्तो कहिले कहीँ होसमै हुन्थ्यो कहिले त्यो छोप्ने बेलामा चाहिँ त्यति धेरै थाहा पाउने थिएन बेला बेलामा चाहिँ त्यो छोप्ने बेला हुनलाई पनि अलिकति मानसिक पनि ऊ भएको जस्तो हुने क्या त्यस्तो पनि अलिक केही थाहा नभएको जस्तो हुने अनि त्यो पनि अलिक उस भएको जस्तो हुने क्या अप्ठ्यारो के भएको कहाँ हो बसिनाको कहाँ हो त्यस्तो अलिक थाहा हुने थिएन एकदम होस नभएको जस्तो कि त्यस्तो हुन्थ्यो अनि जुन त्यो रगत पर्ने जुन समस्याबाट पनि पछि तपाईँ निको हुनुभयो हजुर रगत पाउने जुन समस्या थियो त्यसबाट पनि त्यहाँबाट निको भयो धेरै पीडा तपाईँले प्रार्थना गरेरै सँगै भयो सलिन बानेर हालिरहनु पर्ने थियो नत्र छ महिनामा अनि चर्चमा जानु थालेपछि चाहिँ अनि सलिन बानी हाल्नु परेन अनि हाम्रो जति पनि अहिले दर्शकहरूले हेरिरहनु भएको छ होइन तपाईँ जस्तै परिस्थिति धेरैजनाको हुनसक्छ उहाँलाई तपाईँ आज कसरी उत्साह दिन चाहनुहुन्छ तपाईँको आफ्नो जीवनबाट अब परमेश्वरमा आउनु भएपछि अब विश्वास गरेपछि त अब राम्रो निको हुन्छ चङ्गाइ हुन्छ छुटकारा हुन्छ परमेश्वरमा भरोसा राख्नुपर्छ होइन एकदम ठुलो विश्वास म निको हुन्छ भने एकदम विश्वास गरेपछि त अनि निको हुन्छ जसरी नि एउटा आँट लिनुपर्छ एउटा उत्साह लिएर अब म निको हुन्छ भने एकदम आँटिलो साथ गऱ्यो भने त निको छुटकारा मलाई चाहिँ अब परमेश्वरले प्रेम गर्नुभएको छ निको अनि छुटकारा दिनुभएको छ अनि म जस्तै अब अरू कतिले दुःख अनि पीडाहरू भोगिरहनु भयो होला अनि परमेश्वरमा विश्वास गर्नु आउनु अनि निको हुन्छ छुटकारा हुन्छ चङ्गाइ हुन्छ परमेश्वरमा कुनै कुरोको असम्भव छैन प्रभु मैले चाहिँ कति धेरै त्यत्रो वर्ष अब दुःखमा थियो पीडामा थियो समस्यामा थियो अनि परमेश्वरले चाहिँ निको पार्नुभयो मलाई छुटकारा अनि चङ्गाइ दिनुभयो अनि जतिजना बिमारी हुनुहुन्छ मैले जस्तै पीडा अनि दुःख कष्टहरू भोगिरहनु भएको छ अनि परमेश्वरले चाहिँ निको पार्नुहुन्छ परमेश्वरमा असम्भव भन्ने कुरो चाहिँ केही पनि छैन विश्वास गरेर भने परमेश्वरले निको पार्नुहुन्छ छुटकारा दिनुहुन्छ जय मसीह